एमसीसी को संदर्भ में आयो तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टी के नेता प्रधानमंत्री भएको बेलामा एमसीसीलाई नेपालमा भित्र्याए भित्र्याउने मात्र होइन आईपीएस में जोड़ने स्थिति पनि बन्न पुग्यो। पार्टी भित्र त्यो बेलामा जोरदार रूप में आवाज उठ्यो। आवाज उठी सकेपछि सरकारमा एउटा एक ढंग देशको स्थिति अर्कै ढंगले बदलियो। पांचदलीय गठबंधन को हाथ में सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईलाई थाहा छ फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थिति में पास गर्न हुँदैन भन्ने अनि कम्युनिस्ट पार्टी भनिएको एमाले नेपाली कांग्रेस जो पश्चिमा शक्ति को प्रभाव में रहेको छ र दक्षिण को प्रभाव में रहेको छ ऊ दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, चार चौदह जना एक समाजवादी का मान्छेले सांसद खारिज गर्नुपर्ने अनि त्यसपछि उनीहरुको पार्टी दर्ता खारिज गर्नुपर्ने अनि प्रधान न्यायाधीश माथिको महाभियोग हटाउनु पर्ने, यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरु छन्, यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौ, यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौ, त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँ ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसैले निम्ति जनतामा चेतना सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपिपीको बारेमा पनि त्यही भइसकेको छ। एसपिपीको नि सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नि पठाएको रहेछ, आर्मीले पठाउने नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला। विडम्बना होइन? त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने भनेर त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै मोर कमल प्रचण्डले दुईटैले हामीले भन्यो अस्ति प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिला ढाला हुने काम नहोस्। त्यसो हुनाले जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ, जनता सजग हुनुपर्छ, किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनता।